गराउने गर्छ। त्यसले गर्दाखेरि राजनीतिकमा दुई कदम ब्याक भएर मैले केही हासिल गर्नपर्छ भने मैले त्यो पनि नीति अप्नाएर अगाडि बढ्नुपर्छ भन्ने कुरोलाई लिएर नै आज मैले राजनीति गरिरहेको छु। त्यसले गर्दाखेरि यो पहाडको भोलिको भविष्य राम्रो होस् भन्नको खातिर, स्वादिलो होस्, मिठो होस्, कसैलाई नबिजाओस्, अब मेरो राजनीतिक कार्यक्रमले कसैलाई ठेस नपुगोस्, मेरो राजनीतिक कर्मले चाहिँ कसैलाई दिक्कत नहोस्, पीडा नहोस्, यो चिजहरूलाई चाहिँ आज मलाई 3.5 वर्षको विस्थापित जीवनमा जति भोगे अब यसरी नै वार्ड नम्बर 27 प्रवीण कालीकोटेज्यूलाई पनि आइदिने निवेदन गर्छु। अब र अझै पनि धेरै क्यान्डिडेटहरूलाई घोषणा गर्नु छ, आज अझै पनि आउँदै छ फाइनल, आज हामीले कतिजनालाई गर्ने भन्ने अहिले तय भएको छैन र प्रायः प्रायः अब आउनुहुँदैछ, हामीले उहाँहरूको डकुमेन्ट्सहरूलाई रेडी गर्दैछौँ, तल हाम्रो लिगल टिमहरू बसेर उहाँहरूले डकुमेन्ट्स रेडी गर्दैछ अनि जसको डकुमेन्ट्सहरू रेडी छन् उहाँहरूलाई आज टिकटहरूलाई वितरण गर्ने हामी काम गर्छौँ र धेरैभन्दा धेरै अब म्युनिसिपालिटीमा यो लामो ग्याप भएको छ म्युनिसिपालिटीको, यहाँनिर एउटा म्युनिसिपालिटी कमिसनर्सहरू हुँदाहुँदा पनि आज म्युनिसिपालिटीलाई एउटा सठिक प्रकारले आज काम गर्न पाएनन् उहाँहरूले, चुनावमा लडेर पनि आज 6 महिना बादमा उहाँहरूले आज त्यो म्युनिसिपालिटीबाट आज बाहिर बसेर बस्नु पऱ्यो, 2-4 जना मान्छेले त्यो म्युनिसिपालिटीलाई चलाए अनि धेरैभन्दा धेरै म्युनिसिपालिटीको अवस्था गम्भीर छ, यो सबै गम्भीर अवस्थालाई अब हामीले एकदम सठिक प्रकारले एउटा काम गर्नुपर्ने विषय रहन्छ, त्यसको लागि अब हामीले यो एउटा म्युनिसिपालिटी जुन चाहिँ वार्डहरूमा अब हाम्रो जति पनि अब हाम्रो वार्ड कमिसनर्सहरूको हामी टिकट वितरण गरेको छौँ उहाँलाई कडाभन्दा कडा आदेश दिएर हामीले काम गर्छौँ भन्ने उद्देश्य राखेको छ। हिल टिएमसीसँग तपाईँको गठबन्धन हुँदैछ, 22 सिट गोर्खा जनमुक्ति मोर्चाले पाउँदैछ, 10 वटा सिट टिएमसीमा, यो विषयमा के भन्नु? गठबन्धन भन्ने कुरोमा त हिजो हामी 2021 गठबन्धन भयौँ अनि कुनै पनि चिज राजनीतिमा अब धेरै सोचेर सम्झेर काम गर्नुपर्छ, किनभने पहाडको स्थिति परिस्थितिलाई सठिक प्रकारले आज कर्ममा परिणत गर्नको लागि हामीले राजनीति गर्नुपर्छ भन्ने विषय पनि रहन्छ। हामीले कुनै पनि फाइदा लिनुलाई जस्तो पोलिटिकल समाधानको लागि मेन हाम्रो थिम हो, पोलिटिकल समाधानको लागि आज काम गर्दाखेरि हामीले सरकारसँग नै वार्तालाप गर्नुपर्छ अनि सरकारसँग वार्तालाप गर्दाखेरि हामीले उहाँहरूसँग एउटा जाइजो राम्रो मिलाउनुपर्छ, उहाँहरूसँग एउटा नीति राम्रो मिलाउनुपर्छ, आदान प्रदान राम्रो गराउनुपर्छ भन्ने कुरोमा भोलिको दिनमा पोलिटिकल समाधानको लागि केही कुरो हामीले माग्न जाँदाखेरि उहाँहरूमा अनि हाम्रो माझमा एकदमै मिठो प्रकारको बस होस्, मिठो प्रकारको एउटा तालमेल होस् भन्ने कुरोमा चाहिँ हामीले आजको यो रणनीति बनाएर काम गर्न चाहेको छ। गोर्खा जनमुक्ति मोर्चाको कतिजना क्यान्डिडेट हुन्छ यो चुनावमा? अहिलेघरि त हामीले प्रायः प्रायः हाम्रो क्यान्डिडेट अहिले घोषणा भइरहेको छ, अहिले फाइनलाइज भएको छैन, हामीले यतिवटा गर्छौँ त्यतिवटा गर्छौँ भन्ने यसको हाम्रो सठिक प्रकारले हामीले एउटा नियन्त्रणमा लिएर अब हामीले गर्नुपर्ने विषय छन् अनि हामी गर्छौँ। 32 वटा दिनुहुन्छ? प्रायः प्रायः हामीले एकदमै त्यो हिसाबमै जान्छ, तर हामीले मैले पनि अहिले राजनीतिमा हामीले कसैलाई दुश्मनीको तरिकाले हेरेका छैनौँ, सबैलाई मित्रताको तरिकाले हेरेका छौँ अनि कोसँग गठबन्धन गर्नु परे र कोसँग गठबन्धन गरेर आज मेरो पहाडको भविष्य, मेरो जातिको भविष्य, मेरो पोलिटिकल समाधानको कुरा अनि मेरो छोराछोरीको रोजगारको विषयहरूमा, पहाडको उन्नतिको विषयमा काम गर्नुपर्छ, त्यो हिसाबमा म काम गर्छु।
मुद्दा के रहनेछ नेपालले मुद्दा के रहनेछ त भन्नु मुद्दा त मैले भने गोर्खाल्यान्डको मुद्दालाई मैले कहिले पनि विश्वासघात गरेको छुइन अनि गर्दिन आज पनि छु भोलि पनि छु पर्सि पनि छु यसलाई म कहिले पनि म बिर्सन सक्दैन मेरो जबसम्म ज्यान छ तबसम्म म गोर्खाल्यान्डको मुद्दालाई अगाडि लिएरै काम गरेको हुन्छु अनि पोलिटिकल समाधानको लागि सबैभन्दा पहिला चाहिँ म म्युनिसिपालिटीको चुनाव पश्चात चाहिँ पोलिटिकल समाधानको लागि मैले काम गर्नुपर्छ पहाड तराईको लागि यसको लागि सरकारसँग म बसेर काम गर्नेछु कतिको आशावादी हुनुहुन्छ यो पाली छोरा